श्रीमद् भगवत गीता अध्याय 16 दैवासुर सम्पत्ति विभाग योग श्लोक 14 भगवान श्री कृष्ण भन्नुहुन्छ असौ मया हतः शत्रु हनिष्ये चापरानपि ईश्वरहम महम भोगी सिद्धोहम बलवान सुखी। त्यो शत्रु मद्वारा मारियो, अब अर्कोलाई पनि म मार्ने छु, सिद्ध्याउने छु। म ईश्वर हुँ, ऐश्वर्यलाई भोग्नेवाला हुँ। म सबै सिद्धिहरूले युक्त छु र बलवान तथा सुखी छु। श्लोक 13 ले आसुरी वृत्ति भएका व्यक्तिको मनोरथ, अंग्रेजीमा भनियो भने फ्यान्टेसीको कुरा गर्यो। उनको मन बेलगाम कतातिर दौडिन्छ भन्यो। अब त्यो दौडिँदाखेरि परिणाम के हुन्छ? यो अध्याय 16 को यो 14औं श्लोकले भन्छ। परिणाम के हुन्छ? त्यस बापत एउटा शब्द आएको थियो, काम क्रोध परायणा भनेर श्लोक 12 मा आएको थियो। बस यी व्यक्ति काम र क्रोधको परायण हुन्छन्। कामनाले सताउँछ, खाली इच्छा, कामना, लोभ, असन्तुष्टि, त्यो एउटा विज्ञापन आउँछ नि, यो मन माग्छ मोर, अरू बढी चाहियो हो, यसले अरू बढी भन्ने भावले सताइयो भने म आसुरी भएँ भन्ने बुझे हुन्छ। व्यक्तिको खुसियाली, व्यक्तिको आनन्दको लागि धन अत्यावश्यक वस्तु होइन। र व्यक्ति जुन दिन खुसी हुन थाल्छ, शान्त हुन थाल्छ, वर्तमान क्षणमा रमाउन थाल्छ, त्यस दिन धन अरू बढी कमाउने, अरू बढी आर्जन गर्ने क्षमता जन्मिन थाल्छ। ठीक उल्टो छ। जो व्यक्ति दौडधुप गर्छ, भयानक कुद्छ धनको पछाडि, बडो मुस्किलले केही धन प्राप्त गर्छ र नभोगिकन मर्छ। उपद्रवीहरू, छुच्चाहरू, चोर, डाका अथवा दुर्व्यसनीहरूले त्यो धन भोग्नेछन्। आजसम्म त यही भएको छ। अर्कोतिर जो व्यक्ति बडो शान्त छ, सन्तुष्ट छ, त्यो व्यक्तिको धन आर्जन गर्ने क्षमता जीवनभर बाँकी रहन्छ। धन आर्जन गर्न सक्छ, तर यो व्यक्ति के गर्छ भने आफूलाई जति चाहिएको छ त्यति आर्जन गर्छ र त्यतिमा सन्तुष्ट हुन सिक्दछ। किनभने जीवनको असली मूल्य, भ्याल्यु अधिक धन होइन, अधिक सन्तुष्टि चाहिँ हो। कमाउनु पर्ने चाहिँ त्यो हो। तर लामो समयसम्म मनुष्यले सिकेको गलत आदतले गर्दा, रङ कन्डिसनिङले गर्दा हामीलाई के लाग्छ भने जति धेरै धन उति धेरै खुसी। अब यहाँ हेरौँ ल, यो श्लोकले के भन्छ। यी आसुरी सम्पत्तिवाला व्यक्तिले के सोच्दछन् भने त्यो शत्रु मद्वारा मारियो, अब अर्कोलाई पनि मार्नेछु। यी व्यक्ति यति धेरै कामनाको जालोले घेरिएका हुन्छन्, अनियन्त्रित इच्छाले घेरिएका हुन्छन् कि कसैले पनि बाधा पुर्यायो भने त्यो व्यक्तिलाई शत्रु देख्छन् र त्यो बाधा पुर्याउने व्यक्ति, व्यवधान पुर्याउने व्यक्ति, तिनलाई समाप्त पार्नु, निषेध गर्नु यिनको मुख्य लक्ष्य हुन्छ। बडो बदलाको भावना हुन्छ। हामी राजनीतिक नेताहरूसँग कुरा गरौँ त, कति धेरै बदलाको भावना, बाफरे। बसेर एकछिन चर्चा गऱ्यो भने थाहा हुन्छ कि यो व्यक्तिभित्र आगो छ, आगो अग्नि छ। बस त्यो अग्नि गरिबी निवारण गर्न, भ्रष्टाचार निवारण गर्न प्रयोग हुँदैन, अर्को व्यक्तिलाई सताउन प्रयोग हुन्छ। समस्या यही नै रहेछ। असौ मया हतः शत्रु, त्यो शत्रुलाई मैले मारेँ, प्रतिस्पर्धाबाट म अलग भएँ, मलाई अब प्रतिस्पर्धाले छुँदैन, त्यस्तो प्रकारको सोच छ। र जो व्यक्ति बाटोमा आउँछ त्यो व्यक्तिलाई बस साफ गर, हटाऊ। जति मान्छेलाई मारे पनि भयो, जे गरे पनि भयो, मेरो इच्छा पुरा हुनुपर्छ, बस यति नै हो। हनिष्ये चापरानपि, अब म त्यो अरू बाँकी रहेकालाई पनि मार्नेछु। उनको मनले पनि यही भन्छ र ती व्यक्तिसँग जसले संवाद गर्छ, कुरा गर्छ, उनलाई पनि त्यही सुनाउँछ र मैले फलानालाई यस्तो भनेँ, फलानालाई यस्तो गरेँ, फलानालाई यसरी मेरो बाटोबाट निकालिदिएँ, त्यसले जान्दछ म को हुँ भन्ने बल्ल चिन्दछ त्यसले मलाई। अब मैले मेरो बाटो साफ गरेँ, उसलाई थाहा छैन बिचारा कि ऊ नर्कको बाटो खनिरहेको छ। यहाँ अर्को कोही पनि छैन, त्यो आसुरी वृत्तिवाला व्यक्तिलाई थाहै छैन।
म अरू कसैप्रति विरोध गरेँ भने स्वयं आफैप्रति विरोध गरेको। किनभने यहाँ आत्यन्तिक सत्य के हो भने अर्को व्यक्ति नै छैन, म मात्रै छु। मैले कसैलाई दबाएँ, कसैको शोषण गरेँ, कसैको हत्या गरेँ, कसैमाथि हिंसा गरेँ, कसैलाई अन्याय गरेँ भने मैले आफ्नो खाडल आफैले खनेको। तर यी व्यक्तिहरूको सिद्धान्त बडो कडा हुन्छ, त्यस कारणले थाहै पाउँदैनन् यो कुरालाई। हामीलाई पनि लाग्दैन यो कुरा सुन्दा हो कि होइन कि जस्तो लाग्छ। मलाई कति मित्रहरूले फोन गर्नुहुन्छ अनि सोध्नुहुन्छ, गुरु हजुरले अध्याय 16 मा जे भन्नुभएको छ व्याख्यामा ठिक त्यस्तै हुन्छ त? मैले भन्छु तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, मलाई नसोध्नुहोस्, शान्त बस्नुहोस्, हेर्नुहोस् के तपाईँले पनि त्यही गरिराख्नु भएको छ कि छैन होला त। यदि यही गरि नरहेको भए त मन त परम शान्त हुन्थ्यो। अब हेर्नुहोस् ल, अर्को कस्तो मिठो छ यो श्लोक। के भन्नुहुन्छ भगवान कृष्ण? यो व्यक्तिले के भन्दछ अरे आफूलाई भने, ईश्वर हम महम भोगी, म ईश्वर हुँ। ईश्वर भनेको के हो? मसँग सबै प्रकारका ऐश्वर्य छन्, मसँग कमी केही कुराको छैन, म सब कुरोको जम्मा पार्न सक्छु र जसले विरोध गरे तिनलाई सिद्ध्याउन पनि सक्छु, निषेध पनि म गर्छु। म ईश्वर हुँ र म ऐश्वर्यलाई भोग्नेवाला हुँ। म हम भोगी, म भोगी हुँ। यो व्यक्तिको मनले जतिखेर सुकै के भनिरहेको हुन्छ कि म यी मान्छेलाई हटाइदिएँ, यो प्रतिस्पर्धालाई कम गरेँ, यी विरोधीहरूको आवाजलाई मैले शान्त बनाइदिएँ, मत्थर गरेँ भने म मेरो भोगलाई अनियन्त्रित रूपमा गर्न सक्छु। बस सारा संसार मेरो हो। अब सारा संसार मेरो हो। यो ईश्वर हम महम भोगी शब्द किन प्रयोग भयो होला त भगवद् गीतामा? यो आसुरी वृत्तिले आफूलाई ईश्वर किन देख्छ भने नि, त्यो व्यक्तिले अरू कोही ईश्वर छ भन्ने सोच्न पनि फुर्सद हुँदैन। ऊ आफैलाई महान देख्छ। मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, फलानु व्यक्ति त यस्तो छ, यस्तो नीच छ, त्यसको कुरै नगर मसँग। अरूको बारेमा यति धेरै गुनासो हुन्छ, अरूको बारेमा यति धेरै निन्दा हुन्छ। त्यो निन्दा किन हुन्छ भने म भयानक ठुलो हुँ भन्ने प्रमाणित गर्नलाई। उसलाई आसुरी वृत्ति भएको व्यक्तिलाई अर्को भगवान नै चाहिँदैन। किनभने ईश्वर कहीँ छ, ब्रह्माण्डमा ईश्वर कहीँ छ भने त आफू विनम्र हुनु पर्यो। सारा संसार उसको हो, सारा सृष्टि उसको हो, बुद्धि उसको हो। मैले यस्तो गरेँ र उस्तो गरेँ भन्ने मसँग चाहिँ कुनै पनि प्रकारको नैतिक अधिकार शेष रहँदैन, आध्यात्मिक अधिकार शेष रहँदैन। जब ईश्वर छ भने सबै कुरो ईश्वरले दिएको, त मेरो फुर्तीको लागि कुनै ठाउँ भएन। त्यस कारणले यी व्यक्तिहरू सबभन्दा पहिले ईश्वरलाई इन्कार गर्छन्, बडो सिद्धान्त बनाउँछन्। यिनीहरू नास्तिकको रूपमा देखा पर्छन्। साधारणतया हरेक क्रान्तिकारी नास्तिकको रूपमा देखा पर्छ। किन? क्रान्ति गर्नको लागि त उसले अरूलाई सिद्ध्याउनु पर्यो, अरूको हत्या गर्नु पर्यो, अरूको विचारको हत्या गर्नु पर्यो, अरूसँग भएको सम्पत्ति जफत गर्नु पर्यो। त्यो गर्नको लागि त ऊ आफूलाई ईश्वर घोषणा नगरिकन सक्दैन। त्यही भएर हरेक क्रान्तिकारीहरूको पुस्तकमा ईश्वर छैन भनेर लेखिएको छ। त्यो लेखिने छ। हरेक आसुरी सम्पत्तिवाला व्यक्तिको पुस्तकमा सिद्धान्तमा ईश्वर छैन भनेर लेखिएको हुन्छ। त्यो के हो? कान सिधा पक्रेको छैन, उसले यसरी घुमाएर पक्र्दैछ। उसले भन्दैछ ईश्वर कोही छैन, यसको अर्थ म ईश्वर हुँ। अब ल हेर म के गर्छु, अब म मेरो प्रभाव कसरी जमाउँछु, म ईश्वर हुँ। अब ईश्वर छैन भन्नु अरू कुनै कारण छैन। ईश्वर छैन भने बोल्नु किन पर्यो त? ल भन्नुहोस् त मलाई। जीवनभर ईश्वर छैन भनेर मान्छे प्रमाणित गर्न हिँड्छन्। ईश्वर छैन भने नभएको कुरामा, नभएको विषयमा तपाईँ किन बोल्नुहुन्छ? आफ्नो मूर्खता हो। ईश्वर छैन भने तपाईँ चुप बस्नुहोस्, आफ्नो काम गर्नुहोस्, सकिहाल्यो। तर यो आसुरी व्यक्तिलाई के लाग्छ भने नि, ईश्वर छैन भनेर बार बार प्रमाणित किन गरिरहेका हुन्छन् भने यो नक्कली ईश्वर यहाँ छ भनेको। र यिनलाई के लाग्छ भने धर्म, धर्मशास्त्र, अध्यात्म, ध्यान, भक्ति यी सबै नक्कली हुन्। यो आउँछ अर्को श्लोकमा, यी सबै नक्कली हुन्। यदि धर्म गर्ने हो भने पनि नक्कली प्रकारको गर्नुपर्छ। यसो कर्मकाण्डी भइदिए पुग्छ, यसो टिका लगाए भयो, जनै लगाए भयो, टुप्पी पालिदिए पुग्छ, यसो पूजाआजा गरिदिए पुग्छ, धुपधुवार गरिदिए पुग्छ। जब ईश्वरै नक्कली छ त हरेक प्रकारको यज्ञ नक्कली नै हुन्छ यो व्यक्तिको। किनभने यो व्यक्ति असली त आफूलाई मात्रै देख्छ। त्यस कारणले तत्काल अर्कोमा के आयो? सिद्ध हो, म चाहिँ सिद्ध हुँ। ईश्वर छैन, म आफै ईश्वर हुँ, म सिद्ध हुँ, म हरेक काम गर्न सक्छु।
बलवान, म बडो बलवान छु र म सुखी छु। बाहिरको वस्तुहरूबाट उसले आफ्नो सुखको भाँडो भर्ने प्रयास गर्छ। उसलाई के लाग्छ कि यो संसारमा जन्मेर आएपछि यही माटोहरू, यही कुराहरू जम्मा पार्नु, यिनै बोट बिरुवा, यिनै पत्कर जम्मा पार्नु, यिनै ढुङ्गा, यिनै माटो जम्मा पार्नु, यही नै भयानक सुखको स्रोत हो। यतिमा उसले सुख देखेको हुन्छ। यो बाहेक त देख्ने उसलाई फुर्सदै हुँदैन, किनभने त्यो व्यक्तिको कामना यति धेरै अनियन्त्रित हुन्छ कि कामनाको जालोले सोच्ने फुर्सदै हुँदैन। यो व्यक्तिका सिद्धान्त पनि बडो खतरनाक हुन्छन्, पुरै धनसँग सम्बन्धित सिद्धान्त हुन्छ। यो व्यक्तिले जीवनमा धन, भोग र क्रोध बाहेक केही पनि देख्दैन। कामना जन्मिएपछि क्रोध जन्मिन्छ। किनभने मेरो कामना छ, मेरो इच्छा छ, त्यसलाई पुरा गर्नु पर्यो र मेरो कामना, मेरो इच्छा पुरा गर्दाखेरि जहाँ जहाँ बाधा उत्पन्न हुन्छ त्यहाँ क्रोध नाम गरेको ऊर्जा जाग्छ। त क्रोधबाट मुक्ति पाउन के गर्ने? क्रोधबाट मुक्ति पाउन सिधा कसैले पनि सक्दैन। यदि क्रोधबाट मुक्ति पाउनु छ भने आफ्ना कामनाप्रति सजग हुनुहोस्, इच्छाप्रति। जहिलेसम्म तपाईँको जीवनमा कामना छ, इच्छा छ, तहिलेसम्म क्रोधले तपाईँको पछि छोड्दैन, रिसले पछि छोड्दैन। किनभने रिस चाहिँ कामनाको पुत्र हो। कामनालाई जहाँ जहाँ व्यवधान भयो त्यहाँ त्यहाँ रिस उठ्ने हो, त्यहाँ त्यहाँ क्रोध जन्मिने हो। कति कक्षाहरू हुन्छन् संसारमा, हेर्नुहोस् त, एङ्गर म्यानेजमेन्ट भनेर, क्रोध व्यवस्थापन। यो यति फाल्तु, यति मिथ्या हो यो, जुनको कुनै हिसाब छैन। क्रोधको व्यवस्थापन गर्न सकिँदैन जबसम्म कामनाको व्यवस्थापन हुँदैन। यसलाई त ग्रिड म्यानेजमेन्ट वा एक्सपेक्टेसन म्यानेजमेन्ट वा सबभन्दा मुख्य भाषा डिजायर म्यानेजमेन्ट वा इगो म्यानेजमेन्ट भन्नुपर्ने हो। अहङ्कारको व्यवस्थापन नगरिकन क्रोधको व्यवस्थापन कसरी हुन्छ ल भन्नुहोस् त? क्रोध त लक्षण हो, ज्वरो जस्तै। भित्र कामना छ भने बाहिर क्रोधको ज्वरो आउँछ। अब त्यो ज्वरोको तपाईँले इलाज गर्नुभयो, भित्रको त्यो मुख्य कारण चाहिँ, जे कारणले रोग लागेको हो, त्यो रोग, त्यो कारण त्यहीँ भइन्जेल कसरी त्यो लक्षणको इलाज गरेर व्यक्ति निको हुन्छ त? जिन्दगीभर मन्दिर जाएका छन्, मस्जिद जाएका छन्, गिर्जाघर गएका छन्, पाठ पूजा लगाएका छन्, दुनियाँ गरेका छन्, तर कहिल्यै पनि रिसबाट मुक्त भएका छैन, भित्रको वैमनस्यबाट मुक्त भएको छैन। आँखा बन्द गरेर बस्यो, आफ्ना विरोधी बाहेक कोही पनि आउँदैन। आँखा बन्द गरेर बस्यो, जहाँ जहाँ अहङ्कार ठोकियो त्यही कुरा मात्रै मनमा आउँछ। र अर्जुनले यो कुरा बडो राम्रोसँग बुझ्दछन्, किनभने जहाँ जहाँ अहङ्कारमा चोट लाग्यो त्यहाँ त्यहाँबाट महाभारतको युद्ध जन्मेको छ। त भगवान कृष्णले कति सुन्दर उदाहरण दिनुभएको होला। तपाईँ हामीलाई त कहीँ परेको कुरा गरे जस्तो लाग्छ, तर होइन, भगवान कृष्णले सिधा अर्जुनलाई भन्नुभएको कुरा हो। त अर्जुनले दुर्योधनको कामना के भयो त्यो देखेका थिए, आफ्नो कामना के भयो त्यो देखेका थिए, भीष्म पितामहको वचनले के भयो त्यो देखेका थिए, धृतराष्ट्रको कामनाले के भयो त्यो देखेका थिए। अर्जुनको लागि यो तातो आगो थियो। तपाईँ मेरो लागि यो चाहिँ सुकिसकेको खरानी हुनसक्छ वा धुवा हुनसक्छ। तर आफूलाई हेरौँ त, सिद्धोहम बलवान सुखी, म सिद्ध छु, म बलवान छु र म सुखी छु भनेर यी व्यक्तिले आफूलाई बार बार भन्ने गर्छन् र अरूलाई पनि भन्ने गर्छन्। यो बल, यो सिद्धि, यो सुख, यो ऐश्वर्य सबै मिथ्या हो, किनभने यो संसारबाट आएको हरेक कुरा मिथ्या बाहेक केही पनि हुँदैन।